हेलो गाइज, आज चाहिँ म रेजरको BlackShark V2X भन्ने हेडफोन अनबक्स गर्न गइरहेको छु। आई गट दिस गिफ्ट फ्रम वान अफ माई फ्रेन्ड। अनि मलाई एकदमै साथीहरूले गेमिङको लागि कुन हेडसेट कुन हेडफोन बेस्ट हुन्छ भनेर सोधिराख्नु भएको थियो। आज चाहिँ मैले अहिलेसम्मकै गेमिङको एकदम भनौँ राम्रो हेडफोन अनि अफोर्डेबल पनि हेडफोन रेजर BlackShark V2 चाहिँ अनबक्स गर्न गइरहेको छु। सो विल स्टार्ट है त। लेट्स अनबक्स इट है त गाइस। यतिको रहेछ। लकी ड्र सकी ड्रवाला नि रहेछ क्या। अनलक यो हेडसेट फुल पोटेन्सियल नाउ अरे। के छ त हेर्दा त अब लेट्स सी चाहिँ युजर म्यानुअललाई पक्कै के गर्ने भनेर कसरी खोल अनि सफा गर्न पर्छ सबै युजर म्यानुअलले लेखेको रहेछ। स्टिकर्स यो नि त शैली यसरी हो नि त स्टिकर रहेछ गाइज। ल टास्नको लागि हामी यो सबै कुरालाई यतापट्टि राखौँ। हामी हेडफोनतर्फ जाऊँ। हेडफोन मेन कुरा हेडफोन हो। I present you guys Razer को BlackShark। BlackShark V2 है त। ओहो क्या नरम कपडा छ। प्लास्टिक रहेछ बे। प्लास्टिक रहेछ प्लास्टिक। एकदम राम्रो सानो पैसा पनि महँगो किनेछ भनौँ। अब अरू हेडफोनको लेखी त यो अहिलेसम्मकै एक्सपेन्सिभ नै भयो होइन। गेमिङ हेडफोन भनेपछि गेमिङ ट्याग लाग्ने बित्तिकै सबै कुरा एक्सपेन्सिभ नै हुने गर्छ। र यहाँ आयो गाइज हाम्रो हेडफोन। ओ यस्तो हो कि हेडफोन भनेको हेर। आमा सर्लक्क हेडफोन। यहाँभित्र चाहिँ माइक छ। यहाँ चाहिँ हाम्रो त्यो अडियो ज्याक 3.5 को सही छ। साइडमा चाहिँ हाम्रो लेदर रहेछ अनि कान ढाक्ने ठाउँमा फ्याब्रिक एकदमै कम्फर्टेबल। मैले जति पनि रिसर्च गरेँ सबै ठाउँबाट सबैभन्दा अहिलेसम्मको कम्फर्टेबल हेडफोन भनेर चिनेको थाहा पाएको हेडफोन है भनौँ। सबैभन्दा कम्फर्टेबल हेडफोन अरे। हेर्दा त लुक्स चाहिँ एकदमै कडा छ है। लुक्स एकदमै कडा रेजरको। यो चाहिँ हाम्रो भोल्युम अप एन्ड डाउन गर्ने माइक रमाइ त रहेछ। ओ माइक अति कडा छ गाइस। माइक अति कडा छ। अबदेखि स्ट्रिममा एकदमै राम्रो साउन्ड जान्छ जस्तो लागिरहेछ। हेरौँ कतिको हेल्प गर्छ यो माइकले चाहिँ। राख्थ्यौँ कपडा नि रहेछ नि त। के हो कपडाको? सायद हेडफोन राख्नको लागि ब्याग होला। सही राम्रो ब्याग रहेछ हेडफोन राख्नको लागि। एकदम युजफुल हुनसक्छ यो ट्राभल गरेको बेलामा। हेडफोन राख्नको लागि ठुलो ठुलोबाट बाँच्छ नि त नेपालमा त। अडियो ज्याकतिर लगाऊँ। एकदम लामो छ त। लामो छ त एकदम हेल्प हुन्छ यार लामो भयो भने। लामो त्यही माथि अर्को एक्सटेन्डेड पनि। ओहो हो एक्सटेन्डेड एकदम राम्रो गरेछ है। यो चाहिँ एकदम दामी गर्यो रेजरले। सायद मैले अहिलेसम्म रेजरको यो हेडफोन अनबक्स गरेको नेपाली भिडियो देखेको थिएन। सायद म फर्स्ट नै हुन्छु होला रेजरको BlackShark V2 चलाउने। हाम्रो यो BlackShark V2X हो। V2 भन्नेमा चाहिँ अलिकति के फरक हुन्छ भन्दाखेरि माइक डिएटेचेबल हुन्छ।
यसमा चाहिँ यहीँ एट्याच छ, निकाल्न मिल्दैन, त्यसमा चाहिँ निकाल्न मिल्छ। अडियो ज्याक्स एक्सटेन्डेड सहित एकदम सही गरेछ हेडफोनले। ल गाइस, हाम्रो ओभरअल हेडफोन हेर्दा लुक्समा चाहिँ म यसलाई 8/10 दिन्छु होइन। अरू हेडफोन एकदमै हुन्छ, आरबिजी लाइटहरू राखेको हेडफोन एकदमै दामी कुल देखिन्छ। यो पनि कुल नै छ होइन, यो पनि कुल छ। सायद अरूमै हल्का हाइलाइटेड उस हुन्थ्यो, लोगो हुन्थ्यो भने यहाँ चाहिँ डार्क लोगो राखेछ, ब्ल्याक कलरमा थिम। हाम्रो चाहिँ यो रेजर ब्ल्याकशार्क V2X-मा चाहिँ के रहेछ भन्दाखेरि एडभान्स प्यासिभ नोइज क्यान्सलेसन रहेछ, एकदमै राम्रो थियो। लाइट वेट डिजाइन विथ मेमोरी फर्म इयर कप भनेको छ, एकदमै लाइट वेट छ। मैले साँच्चै नै भन्नुपर्दा एकदमै लाइट वेट छ। मैले पहिला स्कल क्यान्डीको चलाउँथेँ, अहिले चाहिँ म यो समाउने बेलामा स्कल क्यान्डी एकदमै हेभी भएको जस्तो हुन्छ होइन। सो गाइज यस्तै छ होइन, एकदमै कम्फर्टेबल छ, एकदमै बब्बाल कम्फर्टेबल। यो चाहिँ यसरी आफ्नो साइज एडजस्ट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, एकदम बब्बाल कम्फर्टेबल छ। माइक पनि एकदम ठिक ठाउँमा। मैले चाहिँ चस्मा लगाउने भएको कारणले गर्दाखेरि यो चस्मा लगाउने बेलामा मलाई हेडफोन लगाउन मिल्छ कि मिल्दैन, अप्ठ्यारो हुन्छ कि हुँदैन भन्ने कुरो म चेक गर्नु गइरहेको छु गाइज। सायद चस्मा लगाउने बेलामा केही गाह्रो अप्ठ्यारो चाहिँ हुनसक्छ, द्याट इज वाट आई थिङ्क होइन। Just try to put them all back. Let's see. So yes, मैले भनेअनुसार केही गाह्रो अप्ठ्यारो चाहिँ हुने रहेछ चस्मा लाउनेहरूलाई चाहिँ है। धेरै जस्तो चस्मा लाउने नै साथीहरू हुन्छ, गेम खेल्ने बेलामा सजिलो नि हुन्छ चस्मा लगायो भने, क्लियर देखिने। कोही चाहिँ आँखा प्रोटेक्सनको लागि पनि लगाउनुहुन्छ, धेरै बेर गेम खेल्ने भएको भएर। चस्मा लाउनेलाई चाहिँ अलिकति केही गाह्रो हुन्छ, किनकि यो हाम्रो यो इयर मप्स भनिन्छ होला सायद, त्यो चाहिँ हल्का ठुलो हुन्छ नि त, अनि ट्याक्कै कान राख्ने ठाउँमा चस्मा उठाउने बेलामा चाहिँ केही गाह्रो अप्ठ्यारो हुन्छ। यो यहाँ टाइट हुने रहेछ क्या चस्मा लाउने बेलामा। द्याट्स अल राइट, किनकि ओभरअल माथिदेखि माथि टक्क लिएर हुन्छ नि साइडमा एकदमै ठिक छ हेडफोन। मैले बाहिर घरतिर गएर सबलाई देखाएँ, एकदमै बवाल हेडफोन, सबलाई एकदमै राम्रो लाग्यो। एट्र्याक्टिभ पनि उत्तिकै एट्र्याक्टिभ छ होइन। सो लेट्स सी, अब चाहिँ म केही बेरमा स्ट्रिम गर्दैछु, त्यति बेलासम्मको लागि चाहिँ बाई गाइस।